You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। 3540 जनामा कोरोना संक्रमण पुष्टि। वैदेशिक रोजगारी सम्बन्धी गुनासो सुनवाई गर्न कल सेन्टर सञ्चालनमा। क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजना पुनर्निर्माणको काम सुरु। अब समाचार विस्तारमा। नेपालमा आइतबार 3540 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9910 पीसीआर परीक्षणका क्रममा 3049 जना र 3235 एन्टिजेन परीक्षणका क्रममा 491 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 32 जनाको मृत्यु भएको छ। हाल नेपालमा कोरोनाका कारण 11732 जनाको मृत्यु भएको छ। त्यस्तै थप 6559 सक्रिय संक्रमित निको हुँदा नेपालमा 8,54,719 सक्रिय संक्रमित निको भएका छन्। हाल नेपालमा 83,979 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार सम्बन्धी गुनासो सुनवाई गर्न कल सेन्टर सञ्चालनमा ल्याएको छ। 24 घण्टा सेवा उपलब्ध हुने उक्त कल सेन्टरको आइतबार मन्त्रालयमा श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले उद्घाटन गर्नुभयो। वैदेशिक रोजगार विभाग अन्तर्गतको उक्त गुनासो सेन्टरलाई प्रभावकारी बनाउनका लागि मन्त्रालयमा नै राखिएको हो। अब कल सेन्टर तथा वैदेशिक रोजगार सम्बन्धी गुनासो सुनवाई कक्ष मार्फत वैदेशिक रोजगारमा रहेको समस्या, गुनासो तथा सुझाव सङ्कलन गरी एकीकृत गरिने मन्त्रालयले जनाएको छ। उक्त सेन्टरमा विदेशमा गएर समस्यामा परेका जो कोहीले गुनासो टिपाउन सक्नेछन्। मन्त्रालयका अनुसार उक्त गुनासोलाई मन्त्रालयले सकेसम्म छिटो समाधान गर्नेछ। जानकारी तथा गुनासोका लागि स्वदेश र विदेशबाट निशुल्क फोन, भाइबर, फेसबुक लगायतका विभिन्न माध्यमबाट सम्पर्क गर्न सकिने मन्त्री श्रेष्ठले बताउनुभयो। आएका समस्या तथा गुनासोहरूको प्राथमिकीकरण गरी समाधान गरिनेछ भने सेवाग्राहीलाई आफ्नो गुनासो सुनाइको अवस्थाबारे जानकारी समेत दिइने उहाँले जानकारी दिनुभयो। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारको सन्दर्भमा नेपाली नागरिकलाई अल्पत्र पार्ने जोसुकै संस्था वा व्यक्तिलाई प्रचलित कानुन बमोजिम कारबाहीको दायरामा ल्याउने र पीडितलाई न्याय दिलाउने प्रतिबद्धता पनि जनाउनुभयो। मन्त्री श्रेष्ठले पीडितको गुनासो सुनवाईका लागि प्रतिउत्तर कार्यटोली तथा प्रहरीको समेत सहभागितामा मार्शल टोली गठन गरी दोषीलाई कारबाही गर्न सुरु गरिएको बताउनुभयो। कल सेन्टर हो। म श्रम मन्त्री बोल्दैछु भाइ, तपाईँको समस्या के हो भन्नुहोस् त। ए हजुर हजुर सर, म चाहिँ हाम्रो एउटा वैदेशिक रोजगारीमा कता जानको लागि चाहिँ जान खोजेको छ। त्यो भएको भएर जानुभन्दा अगाडि चाहिँ के कुरामा के कुरा बुझ्नुपर्छ होला, के गर्नुपर्छ होला भनेर चाहिँ त्यो जानको लागि कल गरेको छ। अब सबैभन्दा पहिला तपाईँहरू चाहिँ नि जाँदाखेरि आफू कुन कम्पनीमा जाँदैछु भन्ने कुरा, आफ्नो चाहिने सम्झौता, कम्पनीको सम्झौता, तपाईँको चाहिने सुविधा कति, तलब कति, काम गर्ने समय कति, बिदा के होइन, सँगसँगै नेपाल सरकारको जुन नीति नियम छ, फ्री भिसा, फ्री टिकट र सर्भिस चार्ज अन्तर्गत 10,000 भन्दा बढी तिर्नु पर्दैन। त्यस हिसाबले तपाईँ चाहिने कतारमा जान सक्नुहुन्छ। र यो जानको लागि चाहिने नेपाल सरकार श्रम मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार विभागबाट चाहिने लाइसेन्स प्राप्त संस्थाबाट मात्रै जाने र श्रम स्वीकृति लिएर मात्रै जान पर्छ। तपाईँले यो कुरो बुझ्नु पर्यो। साँच्चै यो वैदेशिक रोजगारका समस्याहरू के हुन्, यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर सिङ्गो नेपाल सरकार लागिरहेको बेलामा प्रत्यक्ष रूपमा यो श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग जोडिएको हुनाले यसलाई अझ प्रभावकारी बनाउनको लागि आज हामीले बोर्डबाट चाहिँ वैदेशिक रोजगार बोर्डबाट यहाँ हामीले 24 घण्टा कम्तीमा पनि शिफ्ट गरेर 24 घण्टामा लगभग 6 जना जति कर्मचारी साथीहरू राखेर यसलाई प्रभावकारी र
त्यो कल सेन्टरमा आउने गुनासा आफ्ना समस्याहरू तत्काल घन्टामा गर्नुपर्ने या दिनमा गर्नुपर्ने या त्यसलाई भनौँ न अलिकति लामो समयबाट अनुसन्धान गर्नुपर्ने, त्यसलाई क्याटेगोराइज गरेर भनौँ न त्यसलाई सर्टलिस्ट गरेर अनि मन्त्रालयकै प्राङ्गणमा त्यो भयो भने अझ प्रभावकारी हुन्छ भन्ने हामी मन्त्रालयको टिमलाई लागिसकेपछि, जस्तो यहीँ भइसकेपछि सचिवज्यू यहीँ हुनुहुन्छ, सहसचिवज्यूहरू यहीँ हुनुहुन्छ अनि स्वयं मन्त्री पनि यहीँ हुने भयो हुनाले यसलाई अलि प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि आज हामीले यहाँ शुभारम्भ गरेका हौँ। र सँगसँगै अहिले यो बिचमा हामीले मेरो सचिवालय अन्तर्गत 2टा मोबाइल जुन चाहिँ हामीले मोबाइल नम्बर दिइसकेपछि दिनमा हजारौँको सङ्ख्यामा विभिन्न प्रकृतिका भनौँ न देश विदेशमा रहेका हाम्रा नेपाली सोझा साझा नेपाली दाजुभाइ दिदीबहिनीहरू भनौँ न विशेष गरी विदेशमा जान चाहिने इच्छुकहरूको धेरै समस्याहरू हामीले सुनेका छौँ। त्यस विषयमा पनि हामी गम्भीर रूपमा छलफलमा छौँ र विशेष गरी अहिले म तपाईँहरूको यत्रो साथीहरू पत्रकार साथीहरू आउनु भएको छ, तपाईँहरूको मिडिया मार्फत के पनि अनुरोध गर्न चाहन्छु भन्दा जे जसरी तपाईँहरूले प्रलोभनमा पारेर भनौँ न फकाएर या जे जसरी लैजानु भएको भए पनि तपाईँहरू एउटा नैतिकताको आधारमा आफ्नो चाहिने नेपाली दाजुभाइलाई यसरी मैले ठग्न हुन्थेन, झुक्याउन हुन्थेन भन्ने मनन गरेर म अनुरोध गर्न चाहन्छु, सिङ्गो मन्त्रालयको टिमबाट अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले वैदेशिक रोजगारको नाममा हुने कुनै प्रकारको रकम सङ्कलन, ठगी लगायतको क्रियाकलापमा संलग्न व्यक्ति, मेन पावर कम्पनी वा अन्य संस्था उप वैदेशिक रोजगार ऐन 2064 र अन्य सम्बर्द्धन कानुन बमोजिम पक्राउ गर्ने, अनुसन्धान गर्ने र आवश्यक कारबाही अगाडि बढाइने मन्त्रालयले जनाएको छ। विदेशमा अलपत्र बनाउने दलालहरूको फन्दाबाट जो उगाउन सरकारले यसअघि श्रम मन्त्रालयको उपसचिव विष्णु लामिछानेको नेतृत्वमा मासन टिम गठन गरेको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले बाढी पहिरोबाट क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजना पुनर्निर्माणको काम सुरु गरिसकेको बताउनु भएको छ। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री चौधरीले अस्थायी उपायको रूपमा मेलम्चीको पानी पथान्तरण गरी काठमाडौँ उपत्यकामा ल्याउन निर्माण कम्पनी सिना हाइड्रोसँग ठेक्का सम्झौता भइसकेको र पुनर्निर्माणको काम सुरु गरिएको बताइएको हो। उहाँले यस वर्षभित्रै मेलम्चीको खानेपानी वितरण गर्ने सरकारको घोषणालाई पूरा गर्ने मन्त्रालय प्रतिबद्ध रहेको जानकारी दिनुभयो। त्यस्तै उहाँले एसिआली विकास बैङ्कले मेलम्चीमा आएको बाढी र पहिरोको कारण पुगेको क्षतिको विवरण, त्यसका कारण र स्थायी समाधानका उपायका लागि जलाधार संरक्षण गर्ने विषयमा अध्ययन गरिरहेको र प्रतिवेदन प्राप्त भएपछि आवश्यक कार्ययोजना बनाई कार्यान्वयन गरिने पनि बताउनुभयो। पत्रकार सम्मेलनमा मन्त्री चौधरीले खानेपानी महसुल निर्धारण आयोग गठन प्रक्रिया अघि बढाइएको र आगामी दिनमा समय सापेक्ष वैज्ञानिक एवं व्यवहारिक महसुल दल निर्धारण हुने अपेक्षा गर्नुभयो। त्यस्तै उहाँले सरकारको आगामी नीति तथा कार्यक्रममा खानेपानीको गुणस्तर परीक्षणलाई राष्ट्रिय अभियानको रूपमा परिचालन गर्ने गरी आवश्यक तयारी गरिएको जानकारी दिनुभयो। निर्माण कम्पनी सिनो हाइड्रोसँग आवश्यक प्रक्रिया पूरा गरी ठेक्का सम्झौता गरिसकिएको छ। निर्माण कम्पनी हाल निर्माण स्थलमा परिचालित भई काम सुरु गरिसकेको जानकारी गराउन चाहन्छु। मैले यस मन्त्रालयको जिम्मेवारी सम्हाल्दा मेलम्चीको बाढी पहिरोले आयोजना स्थलसम्म पुग्ने पहुँच मार्ग पूर्ण रूपमा क्षतिग्रस्त थियो। नेपाल सरकारले 2078 साउन 11मा सिन्धुपाल्चोक जिल्लालाई 2078 असोज मसान्तसम्म लागू हुने गरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेकाले तत्कालीन अवस्थामा आयोजनाको सम्बन्धमा केही गर्न सकिने अवस्था थिएन। तत्पश्चात स्थलगत अवस्था, प्राविधिक तथा कानुनी राय परामर्श, निर्माण कम्पनीसँगको वार्ता तथा प्रक्रियागत विषयहरूले गर्दा निर्णयमा केही विलम्ब हुन गए तापनि आयोजना कार्यान्वयनलाई उच्च प्राथमिकताको साथ कार्यान्वयन गरिने प्रतिबद्धता व्यक्त गर्दछु। एसियाली विकास बैङ्कले मेलम्चीमा आएको बाढी र पहिरोको क्षतिको विवरण, त्यसको कारण र स्थायी समाधानको उपायका लागि जलाधार संरक्षण गर्ने विषयमा अध्ययन गरिरहेको छ। प्रतिवेदन प्राप्त भएपछि आवश्यक कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। मेलम्चीको पानी उपत्यकामा वितरण गर्ने प्रणालीलाई चुस्त र दुरुस्त गर्न मेलम्ची सब प्रोजेक्ट 2 अन्तर्गत
हाल मात्र 100 किलोमिटरको सर्ट रन टेस्ट सम्पन्न भएको छ। हालसम्म जम्मा 350 किलोमिटरको सर्ट रन टेस्ट पूरा भई पानी सञ्चालनको लागि तयारी पूरा भएको छ। तराई मधेसका जिल्लाका विभिन्न घरधुरीमा खाने पानीको व्यवस्थापनका लागि तराई मधेस ट्युबवेल तथा स्वच्छता विशेष कार्यक्रमलाई उच्च प्राथमिकताका साथ सञ्चालनमा ल्याइएको छ। त्यसका लागि कार्यक्रम स्वीकृत भई यसै आर्थिक वर्षमा बजेट विनियोजन भई कार्यक्रम सञ्चालन गरिएको छ। हालै मात्र नारायणी, नवलपुर, भरतपुर, डाङमा सहलगानी खानेपानी तथा सरसफाइको योजनाहरू सम्पन्न भएका छन्। पानी महसुल निर्धारण आयोग गठन प्रक्रिया अगाडि बढाइएको छ। आगामी दिनमा समय सापेक्ष, वैज्ञानिक एवं व्यवहारिक महसुल दर निर्धारण हुने अपेक्षा राखेको छु। सरकारको आगामी नीति तथा कार्यक्रम खानेपानीको गुणस्तर परीक्षणलाई राष्ट्रिय अभियानको रूपमा परिचालन गर्ने गरी आवश्यक परामर्श तथा तयारी सुरु गरिएको छ। भूकम्प, जलवायु परिवर्तनको असरका कारण पानीको स्रोत मुहान सुक्दै गएको र भूमिगत पानीको सतह घट्दै गएकोमा निकट भविष्यमा खाने पानीका स्रोतहरूको संरक्षण र मूल फुटाउ अभियान सञ्चालन गर्नका लागि मन्त्रालयले एकीकृत जल स्रोत संरक्षण व्यवस्थापन गर्न विशेष कार्यक्रम ल्याउने जानकारी गराउन चाहन्छु। दिगो विकासको लक्ष्य 2030 हासिल गर्न गुणस्तरीय खाने पानी वितरणका लागि पानीको परीक्षणका लागि व्यापकता बढाइनेछ भने प्रशोधनयुक्त ढल प्रणालीको लागि यसै वर्षबाट विशेष कार्यक्रम सञ्चालनमा ल्याइने जानकारी गराउन चाहन्छु। यो टोली मैले त्यहाँ स्थलगत निरीक्षणको लागि पठाएको अनि उहाँहरूले दिएको 7 दिनभित्र उहाँ प्रतिवेदन पेश गर्नुभयो। जो कार्तिक मलाई लाग्छ 14 गते पेश गर्नुभयो। पेश गरिसकेपछि तुरुन्तै हामीले 17 गते यहाँको विज्ञहरूलाई अर्थात् उहाँ सचिव विधि लगायत पूर्व सचिव, पूर्व महानिर्देशक, पूर्व हाम्रा विज्ञहरूलाई बोलाएर हामीले बृहत छलफल गऱ्यौँ र गरिसकेपछि उहाँको सुझाव सल्लाहलाई आत्मसात गर्दै म स्वयं आफै कार्तिक 26 गते म निरीक्षण गर्न त्यो स्थलमा पुगेको र त्यो पुगिसकेपछि त्यसपछि हामीले यसलाई कसरी जाने भनेर यसलाई नेगोसिएसन गरेर कसरी डिसाइड गर्ने भने हामीले प्लान गर्यौँ र त्यो गर्दाखेरि हामीलाई अलिकति सुझाव सल्लाह लिँदा अब यो कसरी गर्ने अब यो फास्ट ट्र्याकबाट अब सरकारले नै नीतिगत रूपमा चैत मसान्तभित्र पानी ल्याउने भने उहाँ घोषणा गरिसकेको कारणले पनि अब हामीलाई समय कम भएकोले फास्ट ट्र्याकबाट कसरी गर्न सकिन्छ भने त्यसको विषयमा हामी छलफल गऱ्यौँ र छलफल गर्दाखेरि अब त्यो जो ठेकेदार जो सिनो हाइड्रोको अहिलेसम्मको उसको सम्झौताको म्याद नसकेको अर्थात् उसकै अधीनमा अहिले रहिरहेको र अरूलाई हामीले दिँदा हामीलाई के अप्ठ्यारो पर्न सक्छ भने त्यसको व्यापक छलफल गऱ्यौँ र यसको लागि एडीबीबाट पनि सुझाव सल्लाह आएको जो परामर्शदाताको पनि हाम्रो सुझाव सल्लाह आएको र समितिबाट पनि सिफारिस भएर आएको कि त्यसैलाई नै अहिले सम्झौता उसको म्याद छँदै अरूलाई दिँदा केही अप्ठ्यारो पर्यो केही भयो भने उसले क्लेम गर्न सक्छ या अवरोध हुन सक्छ जे पनि हुन सक्छ भनेर विभिन्न छलफल गर्दा अलिकति समय लागेकै र त्यो छलफल भइसकेपछि अब यसलाई कसरी टुङ्ग्याउने भनेपछि एउटा भेरिएसनको रूपमा हामीले जाने हो। अब यसलाई नेगोसिएसन गरेर हामीले भेरिएसन गर्न हामीले समय लागेकै हो। तो त्यो भेरिएसन गर्दा उसको जो डिमान्ड थियो उसको डिमान्ड सुरुमा आउँदाखेरि उसले राखेको कति 1 अरब 17 करोड भनेर उसले डिमान्ड राखेको तर हामीले नेपालको खरिद ऐन को दाफालाई हामीले मध्यनजर गरेर यसलाई चाहिने हामीले नेपाल सरकारले दिएको रेट दर यसलाई त्यसैलाई नै हामीले आधार मानेर हामीले मन्त्री चौधरीले सरसफाइ अन्तर्गत सरकारले घोषणा गर्दै आएको खुल्ला दिशामुक्त क्षेत्रको दिगोपनका लागि प्रदेश सरकार, स्थानीय तह र सरकारवाला निकायको सहकार्य गरी विशेष कार्यक्रम ल्याइने जानकारी दिनुभयो। प्रत्येक वर्ष माघ 16 गते मनाइने शहीद दिवस प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रका लागि जीवन आहुति दिने शहीदहरूको सम्झनामा विविध कार्यक्रम गरी मनाइएको छ।
माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने घोषणा गरी विविध कार्यक्रम हुँदै आएको छ। विक्रम सम्वत 2012 देखि नै तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको हो। स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997 मा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकुई स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गङ्गालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। शहीद दिवसका अवसरमा शहीद स्मारक लैनचौरमा प्रधानमन्त्री शेरबहादुर देउवाले ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। सो क्रममा प्रधानमन्त्री देउवाले मुलुकमा राजनीतिक परिवर्तन, नागरिक स्वतन्त्रता र विधिको शासन स्थापना गर्ने जोखिमपूर्ण आन्दोलनमा खटिएका सबै शहीद मुलुकका सच्चा सपुत भएको बताउनुभयो। राज्यको सबै तह र संरचनामा आम नागरिकको पहुँच स्थापित शहीदहरूको योगदानबाट नै सम्भव भएको उहाँले बताउनुभयो। शहीदको योगदानलाई चिरस्थायी बनाउन नेपाल सरकारले शहीदहरूको नाममा विभिन्न मार्ग स्थानको नामाकरण गर्ने पुस्तकालय स्थापना गर्ने, शहीदहरूको जीवनी सङ्घर्षको इतिहासलाई प्रकाशन गर्ने नयाँ पुस्तकालय जानकारी गराउने र शहीदका आश्रित सन्ततिहरूलाई उचित आर्थिक सहायता प्रतिकरण लगायतका कामहरू गर्दै आइएको छ। यस्ता कार्यलाई निम्ति थप विस्तार गरी शहीद परिवारलाई सौदो शहीदको दान गर्ने सरकारले ध्यान दिँदैछ। युगभर विभिन्न दान गर्ने आन्दोलनमा शहीद सबै शहीदहरूको एकीकृत अभिनेता सुरक्षित आफ्नो जरुरी भएको हुँदा हाम्रो सरकारलाई यस विषयमा ठोस कार्यनीति बनाउन निर्देश दिन चाहन्छु। शहीदहरूले आम नेपाली नीतिबाट नागरिक बनाउन, मुलुकमा राजनीतिक सामाजिक परिवर्तन ल्याउन र नागरिकहरूलाई स्वतन्त्र अधिकार सम्मान पुर्याउन गरेको योगदानको कदर गर्दै प्रत्येक वर्ष माघ 16 गते शहीद माघ 16 गतेको हप्तालाई हामीले शहीद सप्ताहको रूपमा मनाउने गरेका छौँ। यो अवधिमा शहीदको बलिदान र सङ्घर्षलाई श्रद्धापूर्वक देशभर सम्मान गरिएको छ। आफ्नो नीतिसम्म आइपुग्दा हाम्रो नेपालमा राजनीतिक क्षेत्रमा ठुलो परिवर्तन भइसकेको छ। जनता आज पूर्ण रूपमा सर्वोच्च र अत्यासम्म भइसकेको छ। शासन व्यवस्थामा नागरिकहरूको प्रतिनिधित्व र सहभागिता उल्लेखनीय बढेको छ। त्यसअघि शान्ति बाटिका रत्न पार्कबाट शहीद स्मारक लैनचौरसम्म प्रभात फेरी गरिएको थियो। सुरक्षा निकायको ब्यान्ड टोली र मार्च पास्ट टोली सहितको प्रभात फेरी शहीद स्मारक लैनचौर पुगी ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। पर्यटन मन्त्री पशुपति अनुगमन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले गुदेश्वरी क्षेत्रमा अतिक्रमण गरेर निर्माण भएका टहरा 15 दिनभित्र हटाउन निर्देशन दिनुभएको छ। आइतबार पशुपति क्षेत्रको स्थलगत अनुगमन गर्दै मन्त्री आलेले पशुपति क्षेत्रभित्र पर्ने गुदेश्वरीमा निर्माण गरिएको टहरा 15 दिनभित्र हटाउने निर्देशन दिनुभएको हो। अनुगमनका क्रममा मन्त्री आले पशुपति मन्दिर क्षेत्र, बनकाली, गुदेश्वरी लगायतको क्षेत्रमा पुग्नु भएको थियो। सो क्रममा उहाँले पशुपति क्षेत्रभित्र निकै विकृति देखिएको बताउनुभयो। पशुपति विकास कोषका यसअघिका पदाधिकारीले मनोमानी ढङ्गले काम गरेको पाइएको भन्दै मन्त्री आलेले अब यसलाई सुधार गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले पशुपतिमा फूल, रुद्राक्ष बिक्रीका लागि छुट्टै स्थान बनाए पनि धर्मावलम्बीलाई अप्ठ्यारो हुने गरी सडकमा नै फूलमाला बिक्री गरिएको पाइएकोले यसलाई पनि व्यवस्थित गरिने बताउनुभयो। करिब बिहान 8:30 बजेदेखि हामीले भिजिट गऱ्यौँ। अहिले करिब 12:30 बजिसकेको छ। हाम्रो मन्त्रालयका सचिवज्यू अनि कोषका चाहिने सदस्य सचिव, कोषाध्यक्ष, सदस्य साथीहरू, यहाँका कर्मचारी साथीहरू, पत्रकार मित्रहरू सबै हामी गयौँ। स्थलगत निरीक्षण गर्दाखेरि के देखियो भन्दा गुहेश्वरीमा थुप्रै ठाउँमा टहराहरू बनाएर त्यहाँ कब्जा गर्ने कामहरू, अधिग्रहण गर्ने कामहरू भएको छ। अनि त्यसपछि हामीले सल्लाह पनि गऱ्यौँ, अब यो 15 दिनभित्र त्यो टहरा सबै हटाइदिने एउटा कुरा त्यो भएको छ। अनि अर्को चाहिने अब यो पशुपति क्षेत्र विकास कोषको हाताभित्र पशुपतिनाथको मन्दिरभित्र हामी प्रवेश गर्दाखेरि थुप्रै विकृतिहरू देखिएका छन्।
विगतमा जो सदस्य सचिव भएका छन् उनले मनपरी ढङ्गले जे आफूलाई इच्छा लाग्यो त्यो अनुरूप काम गर्ने, कसैलाई सोधपुछ पनि छैन, कसको चाहिने बैठकबाट त्यो अनुमोदन पनि भएको छैन। त्यसरी चाहिँ एक ठाउँमा चाहिँ त्यो गाई पाल्नको लागि भनेर बिना पशुपति विकास कोषलाई 1 रुपियाँ पनि त्यो मासिक भाडा नआउने गरी चाहिँ दिएको छ निःशुल्क है। यस्तो खालको चाहिने कामहरू भएको हुनाले यी सबै विकृतिहरूलाई हटाउनको लागि आज हामी चाहिने यो निरीक्षण पनि गरेका छौँ। जहाँ जहाँ कमी कमजोरी देखिएको छ त्यो हटाउने हो। र अर्को कुरा जुन यो फुलको टहराहरू छ त्यो भित्र अब त्यहाँ चाहिने धर्मावलम्बीहरू आउँदाखेरि प्रवेश गर्दाखेरि अब जम्मै ठाउँमा तपाईँको फुलहरू छ, त्यहाँ अब टहराहरू बनाइएको छ, बाटोमा मान्छेलाई हिँड्दाखेरि पनि अलिक गाह्रो हुने। कम्तीमा चाहिने पशुपति क्षेत्र विकास कोषले करोडौँ रुपियाँ लगानी लगाएर त्यो चाहिने फुलहरू बेच्नको लागि, त्यसपछि गएर तपाईँको चाहिने पशुपतिभित्र चाहिने अब रुद्राक्षदेखि लिएर विभिन्न सामग्रीहरू बिक्री गर्नको लागि छुट्टै टहरा बनाएको छ। तर त्यहाँ चाहिने नगएर रोडमै चाहिँ जाम गर्ने गरी त्यो भएको छ। अनि अर्को ठाउँ ठाउँमा त्यो चाहिने फोहोरहरू अब त्यसलाई चाहिने कसरी चाहिने व्यवस्थित गर्ने, त्यसपछि पशुपति क्षेत्र विकास कोषको हाताभित्र तपाईँको चाहिने क्रियापुत्रीहरूको बस्नको लागि चाहिँ राम्रो व्यवस्थापनहरू गर्ने, तातो पानी चिसो पानी यो फोहोरहरू जो चाहिने जलको रूपमा हामी प्रयोग गर्छौँ अब त्यसलाई चाहिँ कसरी चाहिने त्यसलाई चाहिँ प्युरिफाई गर्ने, यी सबै कुरालाई मध्यनजर गरेर आज म लगायत हाम्रो सचिवजी लगायत सबैले हामीले त्यहाँ हेरेका छौँ। अब यसलाई हामी छलफलद्वारा नै यी सबै कुरालाई व्यवस्थित गर्नको लागि हामी अगाडि बढ्छौँ। गोठाटारको जग्गा चाहिँ नि अधिकरण भएको छ, त्यसलाई हामी 15 दिनभित्र हटाउने गरी हामी अगाडि बढ्दैछौँ। उहाँले पशुपति क्षेत्रमा निःशुल्क गाई पालनका लागि स्थान दिइएको प्रति पनि आपत्ति जनाउनु भयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले राजधानीको केन्द्र केशर महलमा रहेको केशर पुस्तकालयको सम्पत्ति व्यापारिक रूपमा प्रयोग गर्न नदिने स्पष्ट पार्नु भएको छ। आइतबार केशर पुस्तकालयको अवस्था निरीक्षण गर्दै मन्त्री पौडेलले पुस्तकालयको बाहिर रहेको जमिन निजी प्रयोजनका लागि दिन खोजिएको समाचारप्रति ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले कुनै पनि प्रकारको निजी प्रयोजनका लागि शिक्षा मन्त्रालय मातहतको भौतिक सम्पत्ति प्रयोग गर्न नदिने उल्लेख गर्नुभयो। मन्त्री पौडेलले कतै मन्त्रालय मातहतको भौतिक सम्पत्ति व्यापारिक प्रयोजनका लागि प्रयोग भएको भए फिर्ता ल्याउने बताउनुभयो। त्यस्तै उहाँले भूकम्पबाट क्षति भएको पुस्तकालयको 6 महिनाभित्र पुनर्निर्माण हुने दाबी गर्नुभयो। बजेट लगायतको समस्या देखिए मन्त्रालयले समाधान गर्ने भन्दै उहाँले अनुगमनको क्रममा तोकिएको समयभित्र पुनर्निर्माण गर्ने निर्देशन दिएको जानकारी दिनुभयो। स्थान हो जति बेला नेपालमा शिक्षाको विकासको सुरुवात भयो त्यति बेलैदेखि केशर महल शिक्षासित सम्बन्धित भवनको रूपमा छ र यहाँ निकै ऐतिहासिक पुरातात्विकसित सम्बन्धित विषयवस्तुहरूको सङ्ग्रह गरेर राखिएको छ र यो भूकम्पले अलिकति क्षति भइसकेपछि यो भवन बन्ने प्रक्रियामा चाहिँ अलिक छिटो बन्नु पर्थ्यो। ढिलो भएको कुरा हामीलाई जानकारी प्राप्त भएर यहाँ भएको भौतिक वस्तुहरू खास गरी पुरातत्वसित सम्बन्धित वस्तुहरूको सुरक्षणको कुरा, तिनीहरूलाई संरक्षण गर्ने कुरा, पुराना पुस्तकहरूको संरक्षण गर्ने कुरा अहिले मन्त्रालय मातहत भएको हुँदाखेरि म यसको सबै प्रकृति हेर्न आएँ। त्यसको साथसाथै यसको यो बाहिरपट्टिको जमिनको कुरा पनि केही बाहिर सामाजिक सञ्जाल वा केही पत्रिकाहरूमा प्रकाशित भएको पनि हामीले जानकारी प्राप्त गऱ्यौँ। कतै शिक्षा मन्त्रालय मातहतका निकायहरूले निजी क्षेत्रलाई निजी प्रयोजनको निम्ति बाहिरपट्टिको जमिन दिन खोजेको हो कि भन्ने आशयका कुराहरू आएको हुँदाखेरि शिक्षा मन्त्रालयको र मेरो आफ्नो पनि ध्यानाकर्षण गरेर हामी हेरौँ कुनै पनि प्रकारको निजी क्षेत्रलाई शिक्षा मन्त्रालय मातहतका यस प्रकारका भौतिक सम्पत्तिहरू प्रयोग गर्न दिइने छैन, दिँदैन र कहीँ कतै त्यस्तो भए गरेको प्राप्त गरेमा पनि हामी राज्यको मातहतमा ल्याउने गरी अगाडि बढ्छौँ। र त्यसको साथसाथै शिक्षा मन्त्रालयसित सम्बन्धित कतिपय कामहरू व्यवस्थित गर्नुको निम्ति भौतिक ठाउँहरूको अभाव भएको हुँदाखेरि यो भवन छिटो बन्नु पर्थ्यो। भवनको ढिलाइ भएको छ। कन्ट्र्याक्टरहरूले हामी अब 6 महिनामा करिब कम्प्लिट गर्छौँ र 3 महिनामा एउटा भाग हामी सक्छौँ भनेर आज प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र हामीले पनि के बनाएको छौँ भनेदेखि अरू केही प्रशासनिक चाहिँ सहयोग जुटाउनु पऱ्यो भने, बजेटको समस्या पऱ्यो भने हामीलाई भन्नु होला, तर अब गरिएको थपिएको चाहिँ सहमति अनुरूपको समय सीमाभित्र यो बिल्डिङको चाहिँ यो रिनोभेट गर्ने प्रक्रियाको काम चाहिँ सकिनुपर्छ भनेर हामीले भनेका छौँ। अनुगमनका क्रममा मन्त्री पौडेलले ऐतिहासिक वस्तुको संरक्षण गरी पुनर्निर्माण गर्न पनि निर्देशन दिनुभएको थियो। तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरको छोरा केशर महलका परिवारजनले केशर पुस्तकालय सहित 34 रोपनी जमिन सरकारलाई
दान दिएपछि शिक्षा मन्त्रालय अन्तर्गत सञ्चालन हुँदै आएको छ। पुस्तकालयमा 60,000 भन्दा बढी पुस्तक, महत्त्वपूर्ण सामग्री, पाण्डुलिपि, पेन्टिङ, तस्बिर, जनावरको ओक-टोप, हात समेत रहेका छन्। शहीद दिवसको अवसरमा विवेकशील साझा पार्टीले काठमाडौँको शहीद गेटमा सङ्कल्प कार्यक्रम गरेको छ। शहीदहरू धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ, शुक्रराज शास्त्री, दशरथ चन्द लगायत थुप्रै ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली प्रकट गर्दै विवेकशील पार्टीले मुलुकलाई सही दिशा देखाउने सङ्कल्प गरेको हो। शहीदहरूको सपना पूरा गर्न र जनताको न्यूनतम आवश्यकता पूरा गर्न प्रतिबद्ध रहेको विवेकशील साझा पार्टीले जनाएको छ। नेपाल प्रहरीले भन्सार चलेर ल्याएको करिब 1 करोड 50 लाख बराबरको रेड लेबल एब्सोल्युट भोड्का र ब्ल्याक लेबल बेचबिखन गरेको आरोपमा 4 जनालाई पक्राउ गरेको छ। भन्सार छलेर ठूलो परिमाणमा महँगा मदिरा नेपाल भित्री रहेको सूचनाको आधारमा प्रहरीले अपरेसन लीमा सुरु गरेको थियो। सो क्रममा 296 कार्टुन मदिरा सहित 4 जना पक्राउ गरिएको हो। पक्राउ पर्नेमा 39 वर्षीय सन्तोष चन्द्र बाख्रेल, 30 वर्षका शैलेन्द्र पन्त, 28 वर्षका रविन्द्र पाखरिन र 40 वर्षका नारायण प्रसाद घिमिरेलाई पक्राउ गरिएको महानगरीय अपराध महाशाखाका प्रबन्धक एसएसपी कृष्ण कोइरालाले जानकारी दिनुभयो। उहाँले उक्त मदिराहरू विशेषतः पार्टी प्यालेसमा बिक्री वितरण हुने गरेको पाइएको कोइरालाले बताउनुभयो। महाशाखामा बजारमा यो राजस्व छलिका र नक्कली पनि हुन सक्ने मदिराहरू बिक्री वितरण भइरहेछ भन्ने सूचना प्राप्त भएपछि महाशाखाले निगरानीको लागि टोली परिचालन गरेका थियो। त्यो क्रममा 14 कार्टुन रेड लेबल र एब्सोल्युट भोड्का सहित नारायण प्रसाद घिमिरेलाई हामीले पक्राउ गऱ्यौँ। निजसँगको प्रारम्भिक सोधपुछमा अन्य व्यक्तिहरू र बाँकी थप मदिरा गरिकन 296 कार्टुन रेड लेबल 131 कार्टुन र बाँकी एब्सोल्युट भोड्का र केही 2-3 कार्टुन चाहिँ ब्ल्याक लेबल र 1 कार्टुन चिबास लिगल पनि छ। यी मदिराहरू बरामद गरिसके पश्चात प्रारम्भिक अनुसन्धानमा यो मदिराहरू भारतबाट झिकाएको हो, राजस्व छली गरिएको छ। त्यसमा जुन हुनुपर्ने अन्तर्शुल्क स्टिकरहरू छैनन्। त्यसको चाहिँ करिब यो कुन हिसाबले बिक्री वितरण हुँदो रहेछ भन्दा झिकाएर इन्डियाबाट आइसके पछाडि विभिन्न लिकर सपहरू मार्फत विशेष गरिकन पार्टी प्यालेसहरूमा यो मदिराहरू सप्लाई हुँदो रहेछ र यसको अहिले बजार मूल्य चाहिँ करिब 1 करोड 50 लाख जति छ। यसलाई अहिले हामी भन्सार राजस्व छली अन्तर्गत कारबाहीको लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाउँदैछौँ र यसको गुणस्तर परीक्षणको लागि पनि हामी पठाउँदैछौँ। गुणस्तर परीक्षण पश्चात आउने नतिजाका आधारमा थप अन्य कारबाहीहरू निर्धारण हुन्छ र अहिले 4 जना व्यक्तिहरू पक्राउ परेका छन्। त्यसमा एकजना चाहिँ सन्तोष कुमार बख्रेल, अर्को शैलेश पन्त, अर्को रविन पाखरिन र नारायण प्रसाद घिमिरे भन्ने 4 व्यक्ति अहिले पक्राउ परेका छन्। अब यसमा थप अरू के छ भन्ने कुरा चाहिँ अनुसन्धान जारी छ। थप कुराहरू खुल्दै जाला। उनीहरूले बजारमा मूल्यभन्दा सस्तो मदिरा बेच्ने गरेको खुलेको प्रहरीले जनाएको छ। प्रहरीले मदिराको गुणस्तर परीक्षणका लागि खाद्य तथा गुण नियन्त्रण विभागमा नमुना पठाएको हो। साताको पहिलो दिन सुनको भाउ सामान्य गिरावट भएको छ। सुन तोलामा 400 रुपियाँले घटेको छ। छापावाला सुन प्रति तोला 92,200 रुपियाँ कारोबार भइरहेको छ। महाशाखाका अनुसार तेजाबी सुन प्रति तोला 91,700 रुपियाँमा झरेको छ। चाँदीको मूल्य पनि लगातार घटिरहेको छ। चाँदी तोलामा 15 रुपियाँले ओह्रालो लागेको हो। महासङ्घको तथ्याङ्क अनुसार यस दिन चाँदी प्रति तोला 1,250 रुपियाँमा कारोबार हुँदैछ। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक 3.80% बढेर बन्द भएको छ। यस दिन नेप्से परिसूचक 105.55 अङ्क बढेर 2885.53 बिन्दुमा पुगेको छ। त्यसै गरी यस दिन सेन्सेटिभ इन्डेक्स 19.81 अङ्क बढेको छ भने फ्लोक्स इन्डेक्स 7.27 अङ्क र सेन्सेटिभ फ्लोक्स इन्डेक्स 6.57 अङ्क बढेको छ। नेप्सेसँगै यस दिन कारोबार रकममा पनि उल्लेख्य सुधार भएको छ। यस दिन 231 कम्पनी
कम्पनीको 81,706 पटकको कारोबारमा 6 अर्ब 32 करोड 42 लाख 74 हजार रुपियाँ बराबरको 1 करोड 21 लाख 55 हजार किता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। 3,540 जनामा कोरोना संक्रमण पुष्टि। वैदेशिक रोजगारी सम्बन्धी गुनासो सुनवाई गर्न कल सेन्टर सञ्चालनमा। क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजना पुनर्निर्माणको काम सुरु। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा a life to your style, wellness mall, a natural way to improve your health.